एक्सेल ट्युटोरियल भिडियोको यस एपिसोडमा मल्टिपल सेलमा रहेको डाटालाई एउटा सेलमा कसरी कम्बाइन गर्ने, मर्ज गर्ने त्योसँग सम्बन्धित यो भिडियो तयार पारेका छौं। यस भिडियोमा हामीले आज तीनवटा टपिकको बारेमा चर्चा गर्ने छौं। पहिलोमा हामीले मल्टिपल सेलमा रहेको डाटालाई एउटा सेलमा कसरी कम्बाइन गर्ने, दोस्रोमा ती कम्बाइन गरिएका डाटाहरूलाई आफ्नो आवश्यकता अनुसार अन्य प्रयोजनमा युज गर्नको लागि कसरी कपी पेस्ट गर्ने र अन्तिममा हामीले एकदमै महत्त्वपूर्ण बोनस ट्रिक्सको बारेमा पनि चर्चा गर्ने छौं। आउनुहोस् भिडियोलाई सुरु गरौँ। जस्तै यहाँनिर फर्स्ट नेम, लास्ट नेम र एड्रेस चाहिँ छुट्टै सेलमा छ र ती सेलमा रहेको डाटालाई चाहिँ हामीले एउटै सेलमा जस्तै यहाँनिर फुल नेम वा प्रोफाइलको सेलमा जसरी नै हामीले छुट्याएर राख्न सक्छौं। अहिलेको लागि यो जुन यसलाई म हटाइदिन्छु। यहाँनिर फुल नेम जस्तै यहाँनिर फर्स्ट नेम र लास्ट नेम छ, यसलाई हामीले एकै ठाउँमा ल्याउनको लागि हामीले युज गर्नुपर्ने हुन्छ किबोर्डबाट इक्वल टु, त्यसपछि फर्स्ट नेम एन्ड किबोर्डमा एन्ड को साइन छ त्यसलाई इन्टर गर्नुहोस् र त्यसपछि लास्ट नेम चुज गर्नुहोस्। अब यसलाई इन्टर गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, यसरी गर्दाखेरि हामीले जुन फर्स्ट नेम र लास्ट नेम चाहिँ एकै ठाउँमा जोडेर आएको छ। अब फेरि यहाँनिर हामीले यसैलाई एडिट गर्न पनि सक्छौँ या यसलाई पुनः डिलिट गरेर सुरुदेखि स्टार्ट गर्न पनि सक्छौँ। अब यसको लागि अब यहाँनिर हामीले टाइप गर्नुपर्ने हुन्छ इक्वल टु फर्स्ट नेम एन्ड, यहाँनिर चाहिँ एन्डको साइन चाहिँ टाइप गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले स्पेसको लागि चाहिँ डबल कोट्स स्पेस फेरि डबल कोट्स फेरि एन्ड, त्यसपछि लास्ट नेम, त्यसपछि इन्टर गरिदिनु पर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस्, फर्स्ट नेम र लास्ट नेमको बिचमा स्पेस आइसकेको छ। यसै गरी म यहाँनिर अर्को इक्जाम्पल देखाउँछु इक्वल टु फर्स्ट नेम एन्ड, अब हामीले स्पेस दिनुपर्ने हुन्छ फर्स्ट नेम पछि, त्यसको लागि डबल कोट्स स्पेस फेरि डबल कोट्स एन्ड लास्ट नेम। अब यसको लागि हामीले सबै ठाउँ टाइप गरेर सम्भव छैन। यसको लागि हामीले जुन पहिलो सेललाई कपी गरेर यहाँनिर कन्ट्रोल भी गरेर कपी पेस्ट पनि गर्न सक्छौँ या यहाँ पहिलो सेलमा गएर कर्सरलाई छेउतिर लाँदै जब प्लस आइकन आउँछ त्यसपछि यहाँनिर ड्र्याग पनि गर्न सक्नुहुन्छ। यसरी एकै पटकमा यो सेलमा रहेको डाटाहरू चाहिँ एउटै सेलमा मर्ज भएर आउँछ। अब यसै गरी एड्रेसलाई नै हामीले जोड्न सक्छौँ। यसको लागि इक्वल टु फर्स्ट नेम एन्ड, अब हामीले यहाँनिर स्पेस दिनुपर्ने हुन्छ, त्यसको लागि यहाँनिर डबल कोट्स स्पेस फेरि डबल कोट्स, त्यसपछि फेरि एन्ड, त्यसपछि लास्ट नेम, त्यसपछि हामीले एन्ड र एड्रेस। अब यहाँनिर हेर्नुहोस्, फर्स्ट नेम र लास्ट नेमसँगै एड्रेस चाहिँ जोडेर आएको छ। अब यहाँनिर नेम पछाडि कमा स्पेस वा कुनै पनि साइन राख्न सक्नुहुन्छ। अब हामी यसको लागि टाइप गर्छौँ इक्वल टु फर्स्ट नेम एन्ड, फर्स्ट नेम पछि हामी स्पेस राख्नुपर्ने हुन्छ, यसको लागि डबल कोट्स स्पेस डबल कोट्स एन्ड लास्ट नेम र लास्ट नेम पछि एन्ड डबल कोट्स, त्यसपछि हामी यहाँनिर लास्ट नेम पछाडि कमा राख्छौँ फेरि डबल कोट्स एन्ड, अब हामी कमा पछि स्पेस राख्छौँ, यसको लागि हामीले डबल कोट्स स्पेस डबल कोट्स एन्ड एड्रेस। अब यहाँनिर हेर्नुहोस्, फर्स्ट नेम लास्ट नेम र एड्रेस कमासहित एकै ठाउँमा आएको छ। यसै गरी अर्को इक्जाम्पल पनि हेर्छौँ इक्वल टु फर्स्ट नेम एन्ड, त्यसपछि फर्स्ट नेम पछि स्पेस राख्नको लागि डबल कोट्स स्पेस डबल कोट्स फेरि एन्ड, त्यसपछि लास्ट नेम। अब लास्ट नेम पछाडि हामीले कमा वा कुनै पनि साइन राख्ने हो भने त्यो अनुसार राख्नुपर्ने हुन्छ, लास्ट नेम त्यसपछि एन्ड। अब यहाँनिर डबल कोट्स, अब यहाँनिर चाहिँ कमा वा स्पेस वा कुनै पनि साइन राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ कमा राखेँ फेरि डबल कोट्स एन्ड। यसै गरी जुन पहिलो एक्जाम्पलमा यसै गरी कमा पछाडि स्पेस राख्ने हो भने अब यहाँनिर हामीले फेरि डबल कोट्स स्टार्ट गरेर यहाँनिर स्पेस दिएर फेरि डबल कोट्स राख्नुपर्ने हुन्छ र पुनः एन्ड टाइप गरेर अन्तिममा एड्रेस राख्नुपर्ने हुन्छ र यसलाई इन्टर गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस्, नेम कमा स्पेस र यसरी एड्रेस सहित
फुल विवरण आउनेछ। अब यसै गरी तपाईँले यसलाई कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। यसरी छेउबाट चाहिँ प्लस आइकन आइसकेपछि यसरी ड्र्याग पनि गर्न सक्नुहुन्छ। पक्कै पनि यो तरिका यहाँले बुझ्नुभयो होला, होइन भने पुनः एकदमै केयरफुल हेर्नु होला। अब यसपछि कपी पेस्टको कुरा गर्छौँ हामी। अब मानौँ यो डाटा चाहिँ हामीलाई अरू नै पर्पजको लागि आवश्यक छ र यसलाई कपी पेस्ट गर्नुपर्ने छ। अब यसै गरी जस्तै यसलाई हामीले नर्मली कपी गरेर अरू कुनै न्यू सिटमा लगेर पेस्ट गर्ने हो भने तपाईँको डाटा यस्तो खालको आउनेछ, किनभने यसमा हामीले जुन यो सिम्पल फर्मुला युज भएको छ त्यो सहित चाहिँ डाटा पेस्ट हुन्छ। अब यसको लागि हामीले पुनः यो डाटालाई मात्रै सेलेक्सन गर्छौँ। अब त्यसपछि न्यू गर्छौँ हामी। न्यू सिटमा गएर अब यहाँनिर हामीले चाहिँ पेस्टमा जान्छौँ। पेस्टमा गएर पेस्ट स्पेसलमा जान्छौँ हामी। अब यहाँनिर गएर हामीलाई चाहिँ भ्यालु मात्रै चाहियो। यहाँ भ्यालुमा टिक लाउनुहोस् र यसलाई चाहिँ ओके गरिदिनुहोस्। अब यहाँनिर हेर्नुहोस् यो डाटा चाहिँ हाम्रो टेक्स्ट मात्रै आएको छ, भ्यालु मात्रै आएको छ। अब यसलाई चाहिँ हामीले कपी गरेर कुनै पनि न्यू सिटमा, ओडमा वा कुनै पनि ठाउँमा हामीले यसरी सजिलोसँग पेस्ट गरेर युज गर्न सक्छौँ। अब बोनस ट्रिक्सको पालो। जस्तै यहाँनिर जुन तपाईँले एमाउन्ट टोटल राख्नुहुन्छ त्यो जोडेको एमाउन्टको अगाडि चाहिँ जस्तै RS.3000, यसै गरी यहाँनिर एमाउन्टको पछाडि 3000 रुपिज ओन्ली कसरी लेख्ने, आउनुहोस् पुनः हामी सुरु गर्छौँ। अब जस्तै यहाँनिर हामी एउटा एमाउन्ट लिन्छौँ, केही सर्टेन एमाउन्ट लिन्छौँ यहाँनिर यसरी। अब यसलाई हामीले जोड्नको लागि सिम्पली अटो सम गर्छौँ। यहाँनिर चाहिँ टोटल एमाउन्ट यसरी यहाँनिर आइसकेको छ। अब जुन यो एमाउन्टको सुरुमा यसै गरी RS डट कसरी राख्ने, अब यसको लागि यो जुन समलाई हामी पुनः डिलिट गर्छौँ। अब हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ इक्वल टु डबल कोट्स RS सँगै डट पनि राख्छु म, फेरि डबल कोट्स, त्यसपछि एन्ड, त्यसपछि सम इक्वल टु हामीले जति एरिया जोड्ने त्यो एरियालाई यसरी सेलेक्सन गर्नुपर्ने हुन्छ र ब्र्याकेट क्लोज गर्नुपर्ने हुन्छ, त्यसपछि इन्टर गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस् यसरी एमाउन्टको अगाडि चाहिँ RS थपेर आउँछ। अब यहाँनिर जस्तै एमाउन्ट चेन्ज गरेर देखाउँछु म तपाईँलाई। अब यहाँनिर हेर्नुहोस् यो एमाउन्ट पनि अटो चेन्ज भएको छ। अब त्यसपछि यहाँनिर जस्तै रुपिज ओन्ली भनेर जुन एमाउन्टको पछाडि कसरी लेख्ने, त्यसको लागि म यसलाई डिलिट गर्छु। अब यहाँनिर लेख्नुपर्ने हुन्छ इक्वल टु सम प्याकेड स्ट्याट, यसलाई सिलेक्सन गरिदिनुहोस्। त्यसपछि एन टाइप गर्नुपर्ने हुन्छ डबल कोट्स। अब हामीले यो भित्र कुन ओड राख्ने हो त्यो ओड चाहिँ हामीले राख्नुपर्ने हुन्छ यहाँ। जस्तै यहाँनिर चाहिँ हामी त्यसपछि सुरुमा डट राख्छौँ र यसलाई डबल कोट्स भित्र फेरि राख्छौँ र फेरि एन टाइप गर्छौँ, फेरि डबल कोट्स स्टार्ट गर्छौँ र त्यसपछि यहाँनिर हामी लेख्छौँ RU रुपिज ओन्ली, डबल कोट्स क्लोज गर्छौँ। अब यसलाई इन्टर गर्छौँ। अब यहाँनिर हेर्नुहोस् 3389 रुपिज ओन्ली भनेर आएको छ। यसै गरी यहाँनिर फेरि यसमा एमाउन्ट चेन्ज गरेर हेर्छौँ। यहाँनिर हेर्नुहोस् एमाउन्ट अटो चेन्ज भएको छ। पक्कै पनि आजको भिडियो यहाँलाई उपयोग भयो होला भन्ने मैले आशा गरेको छु। कृपया भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक गर्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।